ओके सरी गाइज हामीले स्ट्रिम चाहिँ गर्न पाउने छैनौँ किनभने आइएसपी प्रब्लम आएको छ आई डोन्ट नो के भइरहेको छ नो प्याकेट लस आई थिङ्क प्याकेट लस चाहिँ आएको छ बट स्ट्रिम अपलोडमा चाहिँ निकै नै भइरहेको छ त्यस कारणले चाहिँ हामी स्ट्रिम चाहिँ गर्ने छैनौँ रेकर्ड गर्नेछौँ र रेकर्डेड गेम चाहिँ हामी राख्नेछौँ सुरु गरे लेट्स गो स्कोर 1 को स्कोर लाइन भइसकेको छ हामी देख्न सक्छौँ किरा एकदमै राम्रो लयमा देख्न पाउनेछौँ गेममा चाहिँ भइसकेको छ यहाँ सिकर्सको युज एकदमै राम्रो खेल डिजीको एकदमै राम्रो पुस आएको छ यहाँ सिकर्सद्वारा एकदमै राम्रो पुस थियो बट यहाँ हामी देख्न सक्छौँ इको राउन्ड रहेको छ यो एफोलीको तर्फबाट यो गेम हामी देख्न सक्छौँ किराको तर्फ लिन भइरहेको छ हेलो ओके आई थिंक धेरै मिस चाहिँ भएको छैन जस्तो लागिरहेछ मलाई धेरै मिस नै भएको छैन अहिले भर्खर नै स्टार्ट भएको बट वी आर नट लाइभ हामीले रेकर्ड गर्दैछौँ र रेकर्डेड गेम चाहिँ हामीले एकछिन अपलोड गर्नेछौँ यहाँ के आज पनि इन्टरनेटले यहाँ धोका दिए जस्तो छ यस इन्टरनेट इस्यु फर्स्ट गेम इन्टरनेट चल्छ हिजो चाहिँ दुईवटा गेमसँग चाहिँ इन्टरनेटले साथ दिएको थियो थर्ड गेममा चाहिँ आएर अलिकति प्रब्लम दिएको थियो बट आज चाहिँ फर्स्ट गेममा डिजी हामी एकदमै खतरनाक देख्न पाइरहेका छौँ अहिले डिजी एकदमै राम्रो खेलिराख्नु भएको छ कुनै पनि चान्स दिनुभएको छैन यहाँ प्लान गर्न रस्कीको एकदमै राम्रो खेल सँगै अर्को फ्ललेस राउन्ड यहाँ टिम किराको तर्फ यो म्याप चाहिँ आई थिंक किराले यहाँ निकाल्नुहुन्छ जस्तो लागिरहेछ अहिलेसम्मको भयो हेर्दाखेरि चाहिँ हामीले थर्ड म्यापसम्म जान्छौँ जस्तो लागिरहेछ दाइले पनि अब आज चाहिँ भोलि चाहिँ डेन्जर इन्टरनेटले थर्काउनेवाला हुन्छ जस्तो मलाई पाइसकेर किन ओके सो अगेन यहाँ फेरि पनि नेपोलीले पके पनि केही राउन्ड यहाँ आफ्नोतिर यहाँ पार्न खोज्छन् डिफेन्समा जानु अगाडि फेरि यहाँ वाल देख्न पाएको छ यो गेममा चाहिँ हामीले सिजलाई चाहिँ अलिक शान्त देखिरहेको छौँ यहाँ अहिलेसम्म अथवा 1 किलमा रहनु भएको छ भने डिफेन्सको तर्फबाट चाहिँ डिसी यहाँ धेरै राम्रो लयमा देखिराख्नु भएको छ जब 1 डेड छ उहाँको सो यस नेटले अलि प्रब्लम दिँदैछ मलाई cover going out getting 100% packet loss constantly I got the spike अट्याक गर्न निकै नै गाह्रो परिरहेको छ यहाँ अट्याकर्स किल जो बी साइड तर्फ देख्न सक्छौँ हामी बी साइडमा हुनुहुन्छ नेपोली फिङ्गरको यो किल आएको छ तर यहाँ साइड क्लिन गर्नुभएको छैन रोस्कीले यहाँ ओके नेपोली आयुषलाई रोस्की एकदमै राम्रो ट्रेड आएको छ यहाँ हिल चाहिँ गर्न पाउँदैन आई थिङ्क हिल गरिदिनेछन् र रिजरेक्सन बजिरहेको छ नेपोली आयुषी ओ माई गड ग्रिसले केही त्यहाँ विफ गरेका थिए टु बी फोकस सिचुएसन रहेको छ I think यो कमब्याक हुनेछ यो पोइन्टबाट You will not kill my ally. पनि आएको छ द फकर यहाँ सिजलाई हटाइदिनु भएको छ बट डिजी ओ माय गॉड डिजी एकदमै राम्रो द फकरले यहाँ सेन्टालाई पनि डाउन गर्न सफल डिजीलाई राउन्डजेल चाहिँ हामीले चिम्किरा काउन्ट आउट गर्नु हुँदैन डिजीले आई थिंक बट ही इज गोइङ फर सेभ नाउ डिजीले एकजना प्लेयरले चाहिँ यहाँ डाउन गर्न सपोर्ट भएको थियो अट्याकिङ टिमले बट यसै साथ 5-2 को स्कोर लाइन भए हामी छिटो देख्न सक्छौँ सो दिस मे बी द पोइन्ट अफ कमब्याक फर टिम नेपोली यस र सेकेन्ड राउन्ड आफ्नो हातमा पार्दै यहाँ टिम नेपोली देख्न सक्छौँ डिजीले गन सेभ गरेका थिए तर पनि कुनै पनि असर पर्ने छैन उहाँहरूको इकोनोमीमा
विपुल भाइ हामीले देख्न पाउनेछौँ। सो त्यतै राउन्ड यहाँ आफ्नो हातमा निकालिसक्नु भएको थियो पक्कै पनि यही इकोनोमी केही असर छैन उहाँहरूको। सो 5-2 को स्कोर लाइन अब चाहिँ नि फोली बसेको तर्फबाट मेबी कमब्याक होला भन्ने आशा। सो बाईको कुरा गर्नुपर्दा चाहिँ आई थिङ्क दुईटी टिमसँग इनफ क्रेडिट छ बाइङ गर्नको लागि। डिफेन्समा चाहिँ हामी यहाँ धेरै धनी भएको देख्न सक्छौँ। डिजीको सँग अझै पनि 7300 यहाँ क्रेडिट्स बाँकी रहेको हामी स्क्रिनमा देख्न सक्छौँ। उग्लर यहाँ केही पिक दिने प्रयास लङ तर्फ, बट कोही पनि प्लेयर यहाँ पिक दिइराख्नु भएको छैन। अलिक स्प्लिट देखिरहेको छ अट्याकिङ टिमलाई चाहिँ। हामी स्पाइक भन्ने ए साइडतिर छ सेजको हातमा। सुप्रिम र सेज यहाँ सावर साइडतिर यहाँ पिक लिने प्रयास गरिराख्नु भएको छ। स्लो खेल्ने प्रयास आई थिङ्क केही कम्युनिकेसन नै नमिलेको जस्तो लागिरहेछ मलाई चाहिँ फोलीको तर्फबाट। किनभने अघिनको म्यापमा एकदमै राम्रो पर्फर्मेन्स उहाँहरूको रहेको थियो भने ग्रेजुअली डिक्रिज भएको छ देख्न पाएका छैनौँ अझै पनि हामीले। नेपोली सिज आई थिङ्क केही चुपचाप भएर नै हुनुपर्छ। ग्रिसको यो पोजिसन अघि नै पनि यो पोजिसनमा निकै नै खतरनाक साबित भएका थिए त्यहाँ। यो पोजिसन चाहिँ मोस्टली प्लेयरहरूले चेक 30 seconds left. यहाँ भएको छ बट सिजको अब चाहिँ यहाँ हामीले आई थिङ्क कमब्याक देख्न पाउँछौँ। वलको माथिबाट यहाँ डाउन गर्नुभएको छ। 5-3-4 सिनेरियोमा यहाँ कन्भर्ट भएको देख्न सक्छौँ हामी यो राउन्ड चाहिँ। सो ब्रिमस्टोनको अल्टिमेट पनि रेडी भइसकेको छ। यहाँ आयुषको तर्फबाट अल्टिमेटको प्रयोग त्यहाँ। सीकर्सले केही भेटाउनेछन् प्लेयरलाई र डाउन गर्न सफल। यहाँ सिजले एकजना प्लेयर डाउन गर्न सफल। ग्रिसले नेपोली आयुषलाई डाउन गर्न सफल हुनुभएको छ। 3v4 को सिचुएसन क्रिएट भइसकेको छ। यो राउन्डमा निकै नै कम रहेको छ। डिजीको एकदमै राम्रो खेल अनि नेपोली सिजलाई डाउन गर्न सफल। सिज एकदमै खतरनाक साबित हुन सक्थे बट यहाँ टाइम निकै नै कम रहेको छ र सेन्पाईले यहाँ कम किल गर्नेछन् बुगलरलाई र लच गरिदिएका छन् पकरले। 1v3 सिचुएसनमा थियो अलमोस्ट प्लेयरहरू डाउन भइसकेको थियो अट्याकिङ टिमको बट समय भने धेरै कम रहेको थियो डिफेन्सको तर्फ। सो यसै थर्ड राउन्ड यहाँ लिनु हुँदै टिम नेपोली आई थिङ्क दे आर अप फर अ कमब्याक नाउ। यस कमब्याक यो पोइन्टमा चाहिँ कमब्याक निकै नै नेसेसरी रहनेछ। I think we are gonna see some third map to 5-3 अहिलेसम्मको सिचुएसन हेर्दा चाहिँ अझै पनि लिडमा हामी यहाँ किरालाई नै देखिरहेको छौँ। साइफर यहाँ पोजिसन चेन्ज गर्नुहुँदै बी साइडतिर आउनु भएको छ भने पुस पनि यहाँ बी साइडतिरै लिन भइरहेको हामी देख्न सक्छौँ। 5जना प्लेयर बीको यहाँ हुक्का र लङतिर यहाँ 2जना लङतिर 3जना हुक्कातिर यहाँ एन्ट्री लिने प्रयास गरिराख्नु भएको छ। नेपोली सिज देख्न सक्छौँ हामी त्यहाँ। ग्रिसको यो फ्ल्यास एकदमै क्रुसियल साबित हुनेछ। यस 2जना डाउन गर्न सफल हुनेछन्। ग्रिस त्यो पोजिसन हो माई गॉड व्हाट अ गेम फ्रम ग्रिस। यहाँ पोजिसन यहाँ क्लियर गर्नेछ। लङ लगभग पुरै यहाँ क्लियर भएको इन्फो पाइसक्नु भएको छ। यहाँ ग्रिसले साइबरको तर्फबाट अल्टिमेटको प्रयोग यो राउन्ड चाहिँ अहिलेसम्मको स्थिति हेर्दाखेरि चाहिँ आई थिङ्क इजिली टिमको तर्फ यहाँ पर्छ जस्तो लागिरहेको छ। ड्यानिसले यहाँ नेपोली सिज यहाँ भाग्ने प्रयास गर्दै थिए बट नाइ भाग्ने फिङ्गरले यहाँ गट ड्यानिसले डाउन गर्नुभएको थियो। बस रस्कीको राम्रो ट्रेड यहाँ डिजीको हातमा चाहिँ पनि भ्यान्डल आयुषीको माथिको टिम यहाँ पक्कै पनि लिनेछन्। यस डिजीले यहाँ डाउन गर्नुभएको छ र यो राउन्ड इजिली आफ्नो हातमा पार्नु हुँदै अट्याकमा निकै नै गाह्रो परिरहेको छ यहाँ नेपोलीलाई। डिफेन्डिङमा हामीले उहाँहरूको तर्फबाट केही कमब्याक देख्न पाउने भन्ने आशा गर्दछु म चाहिँ। यहाँ 6-3 को स्कोर लाइन हामी यहाँ देखिरहेको छौँ। अनफर्चुनेटली आई थिङ्क स्ट्रिम चेन्ज हुने भइरहेको छैन। स्टिल यो गेम रेकर्ड भइरहेको छ। पक्कै पनि प्लेयरहरूले अथवा भ्युर्सहरूले यो गेम पुरा हेर्न चाहिँ पाउनुहुन्छ भन्ने मेरो आशा। आइसी यहाँ ब्लाइन्ड आएछ फेरि पनि क्रिसको तर्फबाट एन्ड यहाँ अल्टिमेटको पनि प्रयोग लङ्सबाट यहाँ पुस गरिराख्नु भएको छ।
एकदमै राम्रो पुल देख्न पाएका छौँ हामीले यहाँ डिफेन्डर्स हो कि अट्याकर्स हो कि बुझ्न निकै नै गाह्रो परिरहेको No छ more charges left. आयुषको चाहिँ त्यहाँ पोजिसन रिभिल भइसकेको छ आई थिङ्क त्यो ठाउँबाट उहाँलाई बाहिर निक्लिनु चाहिँ अलिक गाह्रो नै पर्ला जस्तो पनि लागिरहेको छ मलाई अट्याकिङ टिम फेरि पनि त्यही प्लान्टको स्ट्राटमा गइराख्नु भएको छ यहाँ सेन्पाईले पक्कै पनि होल्ड गर्न सक्छन् होला त्यो प्लान्ट यहाँ ओके यो क्रुसल पोजिसन हुनेछ बट यस यहाँ डाउन गरिदिनेछ सेन्पाईले Spike down साइड A. क्लियर गरेका थिएनन् रोस्कीले यहाँ नेपाली सेजलाई डाउन गर्न सफल हुनुभएको छ सिज यहाँ डाउन भएसँगै प्लान्ट पनि यहाँ डिनाइ गरिसक्नु भएको छ यहाँ राम्रो पिक थियो त्यो वुमेनको तर्फबाट स्पाइक चाहिँ यहाँ फिङ्गर लिएर फल ब्याक हुनेछ रस्कीको त्यहाँ पोजिसन रिभिल भएको थियो बट कभर दिने त्यहाँ कोही पनि थिएन फिङ्गरको लागि त्यहाँ सेम्पाले पनि स्पोर्ट गर्नुभएको छ बोग्लरले 30 seconds left. प्रयोग गरेर बाहिर निस्किनु भएको छ आई थिङ्क त्यो रोटेसन आइरहेको छ यहाँ अट्याकिङ टिमको तर्फबाट बी साइड यहाँ अलरेडी पुगिसक्नु भएको छ किल जोय अट्याकिङ टिमको तर्फबाट ग्रिस भने यहाँ फ्ल्याङ्क गर्ने प्रयासमा हुनुहुन्छ सेन्पाई पनि यहाँ 10 साइड एन्ट्री seconds गर्ने left. प्रयासमा हुनुहुन्छ टिपी गरेर यहाँ आइसक्नु भएको छ प्लान्ट पनि यहाँ हुनेछ फिङ्गरलाई यहाँ केही सर्ट पनि ल्यान्ड गर्नुभएको छ बोग्लरले ड्यानिसमाथिको यहाँ किल दिनु हुँदै ओके यहाँ दुईटै नानो समको प्रयोग एकैचोटि आएको छ अट्याकिङ टिमको तर्फबाट रस्कीले यहाँ उठाइदिए आई थिङ्क यो enemy remaining. फिङ्गरले यहाँ डाउन गर्नुभएको छ बट क्लच गर्नुपर्ने हुने चाहिँ यो राउन्ड बुग्लरले यदि जित्नु छ भने हाफ डिफ्युज मात्र रहेको छ सो आई थिङ्क इजिली यो राउन्ड चाहिँ हाम्रो टिम किरातर्फ गएको देख्न सक्छौँ रस्कीको 4 किल्स पनि आएको छ यो राउन्डमा सो 7-3 को स्कोरलाई यहाँ 4 राउन्डको लिड दिइसक्नु भएको छ टिम किराले यस यहाँ राउन्डको लिड्स पाउनेछौँ सो यो राउन्ड चाहिँ अब 2 राउन्ड जुन रहेको छ त्यो यदि टिम नेफोलीले निकाल्न सफल हुनुभयो भने चाहिँ आई थिङ्क इजी हुनेछ उहाँहरूलाई डिफेन्समा जाँदाखेरि चाहिँ रस्कीको फेरि पनि त्यो वाल एन्ट्री नै गर्नु हुँदै अझै पनि त्यहाँ लङतर्फ पिक दिँदै हुन्छ गुगलर रहनु भएको छ अट्याकिङ टिमको तर्फबाट लङमा Get out of my way. You're done. DZ Cutting their vision. man, this guy is on fire right now but फिङ्गरले यहाँ डिजीलाई फेरि राम्रो लिनु हुँदो फिङ्गरले यहाँ डिजीलाई डाउन गरी सँगै सिचुएसन 4v4 मा पर्न भएको छ बट सेन्पाईले यहाँ आई थिङ्क थाहा पाउने छन् उहाँको पोजिसन ड्यानिसको हातमा त्यहाँ नाइफ लिएर आइराख्नु भएको थियो यहाँ सिजको यहाँ एक किल आइसकेको छ फर्स्टमै यहाँ स्विच गर्नुभएको छ फेजिमा सेन्पाईले सिजले त्यो एक किल सहित यहाँ फल ब्याक पनि गरिसक्नु भएको छ स्पाइक अब यहाँ रोटेट भइरहेको हामी देख्न सक्छौँ बी साइडतर्फ यस डिफेन्डरको तर्फबाट किल जोयको यहाँ अल्टिमेट आयुषले यहाँ रस्कीलाई पनि डाउन गर्नुभएको छ सो आई थिङ्क यसै साथ फेरि ए साइड जाने यहाँ पाता हुनेछन् बट ग्रिसको यहाँ नेफोरी सिज माथिको किल आई थिङ्क यसैसँगै गन एडभान्टेज यहाँ एउटा गन चाहिँ यहाँ आफ्नो तर्फ पार्न सफल भइसक्नु भएको छ यो साइड एन्ट्री लिनु हुँदै यहाँ डिजी एन्ड स्टिल यस ब्लाइन्डको प्रयोग के बेरको लागि आई थिङ्क होल्ड गरिराख्नु भएको छ यहाँ 30 सेकेन्ड्स मात्र रहेको छ पोजिसन आई थिङ्क 30 seconds गर्न left. सक्नुहुन्छ पोजिसन अट्याकिङ टिमको प्लेयरहरूको ल्याम्प्समा यहाँ 2 जना प्लेयर देख्न सक्छौँ डिसी भने अलिक बाहिरै खेलिराख्नु भएको छ ल्याम्प्स भन्दा एफोले आइसको राम्रो पोजिसन यदि प्लान्ट गर्ने कोसिस गरेमा आई थिङ्क डाउन गर्ने इजिली सक्नुहुनेछ बट किक दिने प्रयास फल ब्याक गर्नुभएको छ राम्रो डिसिजन भन्नुपर्छ त्यहाँ 13 सेकेन्ड मात्र रहेको छ लास्ट सेकेन्डमा आई थिङ्क एग्रेसिभ जाने प्रयास गर्नेछ अट्याकिङ टिमको यस दुईजना प्लेयरले यहाँ फिङ्गरले कोलाट्रेलले यहाँ डाउन गरिसक्नु भएको छ मात्र ग्रिस रहनु भएको छ आफ्नो टिमको लागि फिङ्गर ओहो फिङ्गर चाहिँ यहाँ नाइफ निकालेर हिँडिराख्नु भएको छ गुगलर यहाँ ग्रिसलाई डाउन गरेसँगै यो राउन्ड पनि यहाँ इजिली निकाल्न सफल हुनुभयो टिम नेफोलीले 9-8 को स्कोरलाई एक राउन्डको मात्र लिड रहेको छ अब चाहिँ टिम किरासँग हामी मात्र लिड लिइरहेको देख्न पाएका छौँ राम्रो कमब्याक देखाइराख्नु भएको छ यहाँ नेपोलीको तर्फबाट टिमको अब फुल 1 राउन्ड नेपोली सिजलाई हामी अपडेटमा देख्न पाउनेछौँ
सिज चाहिँ आई थिङ्क एआरबाट इनफ भयो मलाई आजको लागि आई थिङ्क आइएम गोइङ फर द अपरेटर भनेर अपरेटरको लागि पाइपको लागि जानुभएको छ फिङ्गर यहाँ अल्टिमेट हान्न रेडी अवस्थामा देख्न सक्छ यो अल्टिमेट चाहिँ आई थिङ्क पोइन्टलेस हुन्छ किनभने कोही प्लेयर पनि त्यहाँ रहनु भएको छैन एकजना प्लेयर हुनुहुन्थ्यो बट इजिली फलोब्याक गर्नुहुन्छ सेन्पाईले केही बेला होल्ड भने अवश्य पनि गर्नेछ त्यो अल्टिमेटले सायद छोटो समयको लागि होस् प्लिज चाहिँ यहाँ अलिकति पुस्टअप पोजिसनमा हुनुहुन्छ किनभने हुकाबाट चाहिँ एन्ट्री इजिली लिन सक्नुहुन्छ यहाँ बट दुईजना प्लेयर यहाँ रोटेट राम्रो समयमा यहाँ रोटेट गरिसक्नु भएको छ सो एकजना यहाँ प्लेयर अझै पनि हुकामा प्रेजेन्स देख्छु एन्ड आई थिङ्क दिस गाइज आर अगेन रोटेटिङ यहाँ रोटेट आइरहेको छ अट्याकिङ टिमको तर्फबाट फेरि पनि ए साइड पनि यहाँ लिन गरिराख्नु भएको छ बट फिङ्गरले यहाँ डिसीलाई डाउन गर्नुभएको छ डिनाइ गर्दै हुनुहुन्छ यहाँ साइड कन्ट्रोल लिन निकै नै गाह्रो परिरहेको छ यहाँ 30 seconds left. मात्र 30 सेकेन्डको टाइम रहेको छ अनि फोल सिजको हातमा अझै पनि अपरेटर हामीले यहाँ देख्न सक्छौँ रस्कीको पोजिसन राम्रो हुनसक्छ यहाँ यदि केही बेला आउट गर्न सक्नुभयो सो यो पाइन्टमा चाहिँ आफ्नो अल्टिमेट युज गर्नुभएको भए चाहिँ आई थिङ्क इजिली यहाँ प्लान्ट चाहिँ यहाँ प्लान्ट हुनबाट बचाउन सक्नुहुन्थ्यो बट ओके गड ड्यानिस र यहाँ ग्रिसको राम्रो पायौँ Nifoli finger with that quadra kill सहित 9-9 को स्कोर लाइन यहाँ इवन स्कोर पार्न सक्नु भएको छ टिम Nifoli I think they are ready for a comeback now. Not the boom you hoped for. Yes, Nifoli को आउने छ अनि 9-9 को स्कोर लाइन बनाउन भइसक्नु भएको छ लेट्स सी यहाँ अब मोमेन्टम शिफ्ट गर्ने छन् कि छैनन् टिम किराको अझै हामीले हेलो और फोर्स देख्ने छौं म जान पर्ने भयो रेकर्ड कसले गर्दा खुकुल दाइले तपाईँ चेन्ज गर्नु त पर्सपेक्टिभ अब जाने भयो जस्तो गर्नु रस्की होइन अहिले डीसी यसलाई क्रसिङको प्लान थियो साउथ सर्भरबाट तर स्लोअरले यहाँ केही स्लो गरिदिएका छन् स्मोकले ब्लक गरिदिएका छन् स्मोक आफ्नो अपोनेन्ट फेभरेट स्मोक गरेका छन् रोटेसन आइसकेको छ ग्रिसको त्यो बट नेपोली आयुसीले यहाँ डाउन गर्न सफल ग्रिसलाई सरी अघि नै गए Nifoli finger यहाँ अझै पनि ए साइडमा यहाँ पुश होल्ड गरिराख्नु भएको छ डीजी पोजिसनिङ यहाँ राम्रो हुन्छ Nifoli फिङ्गरले डाउन हुन्छ बट डफगरको राम्रो ट्रेड त्यहाँ सो 2v4 को सिचुएसनमा पाउनेछन् टिम किराले डीजीको अल्टिमेट यहाँ रेडी भइसक्यो सो अझै पनि काउन्ट आउट गर्नु हुँदैन डीजी त्यो रेनामा धेरै नै स्ट्रङ देखिराख्नु भएको छ अहिलेसम्म चाहिँ पक्कै पनि केही किलहरू यहाँ निकाल्न सफल हुनुहुनेछ यस यहाँ 30 seconds हामी यहाँ देख्न सक्छौँ 30 सेकेन्ड मात्र रहेको छ स्पाइक त्यहाँ डाउन छ बाततिर हामी यहाँ देख्न सक्छौँ स्क्रिनमा सो डीजीसँग टाइम पनि कम रहन्छ यहाँ अल्टिमेटको प्रयोग पनि आइसकेको छ यहाँ ट्याग पनि दिन सफल यहाँ मात्र 27 एचपी रहेको छ डीजीको तर्फबाट 15 सेकेन्ड he has to go for that plant but I think he's going for that 10 seconds left यस सेभको लागि जानेछन् यहाँ डीजी किनभने इकोनोमीमा निकै नै असर पर्नेछ यो रहन्छ किनभने फोर्स आई थिङ्क फोर्स ट्राई गरेका थिए I think Pint is a defensive map हामी यहाँ देख्न सक्छौँ किनभने 8-4 को स्कोर लाइनदेखि यहाँ गेम तानेर यहाँ 9-10 आफ्नो फेभरमा पारिसक्नु भएको छ टिम नेफोलीले यहाँ कमब्याक देख्न पाउनेछौँ हामी नेफोलीको तर्फबाट र फास्ट लिड यो म्यापको नेफोलीको ग्राउन्डको लिड दिन सफल भइसक्नु भएको छ यहाँ I think एक्चुअली स्कोरको कुरा गर्दा चाहिँ नेफोली फिङ्गर चाहिँ ब्रिमस्टोनमा 21 किल्स एन्ड 10 डेजमा बसिराख्नु भएको छ हाम्रो टिमलाई यहाँ लिड गरिराख्नु भएको छ किलमा सो वेल प्लेड बाइ नेफोली फिङ्गर पुलिस तर डाउन हुने छैन लेट्स सी पिक अझै अर्को पिक आउनेछ तीनटा शट यहाँ मिस भएछ रस्की चाहिँ अब यहाँ हेड लेभलमा यहाँ शट लिएर बसिराख्नु छ चारवटा शट मिस भएपछि यहाँ सिजले फलब्याक गर्ने डिसिजन लिनुभएको छ भने नो अझै पनि यहाँ लङ पिक गरेर बस्नु भएको छ टाइट एङ्गल होल्ड गरिराख्नु भएको छ यहाँ
सो आई थिङ्क रस्की बट क्लोज यहाँ आई थिङ्क रस्कीले निकाल्न सक्नुहुनेछ यप रस्कीको यहाँ नेफोली सिजमाथिको किल त्यो अपरेटर यहाँ हामी अब स्क्रिनमा डाउन भएको देख्न सक्छौँ लिने प्रयास अट्याकरहरूको तर्फबाट यस साइडमा मात्र सेज रहनु भएको छ डिफेन्डरको तर्फबाट इजी प्लान्ट हुने जस्तो लागिरहेको छ मलाई यहाँ ओके यहाँ अल्टिमेटमा पनि केही चुकेका छन् आई थिङ्क ब्रिमस्टोन यस अल्टिमेट पनि केही फरक ठाउँमा भएको थियो त्यो आई थिङ्क 9-9 को स्कोर लाइन बनाउन सफल हुनेछन् यहाँ बट बुग्लरलाई डाउन गरेर यहाँ 4-4 सरी बुग्लरले यहाँ डिजीलाई डाउन गरिदिएका छन् डिजीले पनि क्रुसियल रोल खेलेका थिए भनेपछि यहाँ ल्यान्ड्समा हामीले 3 जना अझै पनि देख्न पाउनेछौँ अपरेटरको युज आएको छ Ifoli finger score. Kill. Yep, yeah, I got it. Oh my god. everything retake आएको छ यहाँ गाइस हामीले हेर्न सक्छौं Time, but time I think time को कमी पुग्ने नै छ यस टाइम पुग्ने नै छ Don't even start that shit here, mate. आफ्नो लागि अर्को राउन्ड आफ्नो खातामा पार्दै यहाँ र अपरेटर पनि सेभ गर्न सफल भइसक्नु भएको छ आई थिङ्क त्यो सिजको अलिकति नराम्रो पिक भन्नु पर्थ्यो त्यहाँ बी लङमा चाहिँ So 11-9 को स्कोर लाइन अब यदि 2 राउन्ड यहाँ निकाल्न लिइसक्नु भएको छ यहाँ अब 2 राउन्ड चाहिँ अब यहाँ निकाल्न सक्नु भयो भने चाहिँ गेम यही क्लोज हुनेछ नेपोलीको तर्फबाट पाइको कुरा गर्नु पर्दाखेरि चाहिँ अट्याकिङ टिमको तर्फबाट एउटा बुलडग र अरूको हातमा भ्यान्डर र फ्यान्टम छ भने अट्याक डिफेन्डिङ टिमको हातमा चाहिँ एकजनासँग अपरेटर सिजको त्यहाँ राम्रो एङ्गल त्यहाँ पिक गर्ने प्रयास हामी देख्न सक्छौँ बट नो फेरि पनि यहाँ सर्ट मिस भएको छ अफ ड्राफ्ट पनि यहाँ हामी मिस भएको देख्न सक्छौँ सिजको चाहिँ यो गेम चाहिँ अलिकति जेडमा उहाँको सर्टहरू पनि यहाँ मिस भइरहेको हामी यहाँ देख्न सक्छौँ आयुसीले मिस गर्ने छैन यहाँ काम गरिसक्नु भएको छ अपोनेन्ट टिमको स्काईले आयुसी रोटेसनमा अझै पनि हामी ए साइडतर्फ लिन गरेको देख्न सक्छौँ भने स्मोक भन्नुपर्छ यहाँ बट यसले आई थिङ्क रोटेसन फोर्स गर्नेछ अट्याकिङ टिमको 4 जना मेम्बर यहाँ रिभाइभ आउनेछ अट्याकिङ टिमको तर्फबाट एन्ड दे विल गो फर अ बी हिट छिटछिटो यहाँ रोटेसन पनि आइरहेको छ डिफेन्डर टिमको तर्फबाट सिज भने अझै पनि ए साइडमा रहनु भएको छ एन्ड डिजीले आई थिङ्क यो पोइन्टमा अफ कार्ड पक्रिनु हुनेछ उहाँलाई यस डिजीले यहाँ पुलिसलाई डाउन गरिसँग यहाँ म्यान एडभान्टेज यहाँ गइसकेको छ अट्याकिङ टिमसँग डाउन भइसकेको छ 4v3 को सिनारियो डफकरले यहाँ सिजलाई रेज गरिदिनेछ स्पाइक इजिली प्लान्ट हुनेछ आई थिङ्क यस स्पाइक इजिली प्लान्ट हुनेछ डिजीको एकदमै राम्रो किल बुग्लरलाई डाउन गर्न सफल यसैसँगै रोस्कीले यहाँ सिजलाई पनि डाउन गर्न सफल 2v4 को सिचुएसन रहेको थियो अघि न इजी रिटेक भएको थियो लेट्स सी अहिले भने चाहिँ रिटेक हुन्छ कि हुँदैन आई थिङ्क यो पोइन्टबाट चाहिँ सेभको लागि जानुहुनेछ टिम न्युफोली किनभने गाह्रो हुनेछ 4 जना एन्ट्री गरेर यु नो पोस्ट प्लान्ट पोजिसनहरू होल्ड गरिसकेपछि यहाँ 9-11 को स्कोर लाइनबाट 10-11 हामी यहाँ गएको देख्न सक्छौँ मात्र 1 राउन्डको लिड रहनेछ अब टिम नेफोलीसँग चाहिँ यस एकदमै क्लोज गेम गइरहेको हामीले हेर्न आएका छौँ अहिले भने चाहिँ योभन्दा अगाडिको म्याप रस्कीको यहाँ पनि I don't know why रस्की चाहिँ आई थिङ्क त्यहाँसँग पुग्दैन भनेर बसिराख्नु भएको छ र स्पाइकको ब्लास्टको रेडियस बट भेटाएको छ रस्कीलाई एन्ड रस्कीको हातमा गइसकेको छ त्यो अपरेटर पनि अझै पनि निकै नै कमी भने हुने छैन डिफेन्डिङसँग आई थिङ्क इनफ मनी छ यो राउन्ड पाइहाल्नको लागि अर्को राउन्डमा चाहिँ अलिक गाह्रो पर्न सक्छ होला बट स्टिल हाम्रो सेजसँग चाहिँ 6600 क्रेडिट्स रहेको छ सो लेट्स सी आइयुसी आई थिङ्क अग्रेसिभ त्यहाँ जाने प्रयास गरेर गर्छ रक्सीको लङमा अपरेटरले पिक दिने प्रयास
सिज भने फेरि पनि यहाँ साउथबाट अगाडि बढिसक्नु भएको छ एन्ड यस डिजीले यहाँ अगाडि पक्रिनु हुनेछ एन्ड डाउन गरिसक्नु भएको छ बट रस्कीको राम्रो ट्रेड नेफोली आयुसीलाई त्यहाँ अर्को साइडतिर डाउन गर्नुभएको छ अल्टिमेटको प्रयोग किलजोयको तर्फबाट पक्कै पनि रोटेसन फोर्स गर्नेछ यसले यस साइडतिर यहाँ बिस्तारै लिन गरिराख्नु भएको छ स्लो अर्को यहाँ प्रयोग यस साइडमा दुईजना प्लेयर रहनु भएको छ सिजको फेरि पनि आइसकेको छ त्यो रोटेसन आई थिङ्क इज गन बी रियली क्रुसियल फर टिम नुफोली राइट नाउ एन्ड बी साइड हुनेछ यो रस्कीको अपरेटर सर्ट मेस यहाँ दफकर माथि ठिकै स्नेक पिक गर्ने प्रयास थियो बी साइड आई थिङ्क कमिट गर्ने प्लानमा हुनुहुन्छ या भेटाउनेछन् यस ग्रिसले दुईजना प्लेयर भेटाउनेछन् ओ माई गड 30 नेपोली seconds बुलरको अर्को राम्रो किल गड डेनिसलाई डाउन गर्न सफल 2v3 को सिचुएसन आई थिङ्क 11-11 को स्कोर लाइन बनाउन सफल हुनेछन् यहाँ लेट्स सी 2v2 को सिनारियो आई थिङ्क यो ड्यास इन हुनेछ नो ड्यास रहने छैन One enemy remaining. यो राइट क्लिक एकदमै राम्रो बट यहाँ हुकामा आइसक्नु भएको छ आई थिङ्क यो चाहिँ तर इजी डिफ्युज हुन्छ पोलिसिसको तर्फबाट यस बुलरले डाउन गरेसँगै म्याच पोइन्टमा हामी यहाँ देख्न सक्छौँ नेफोली वाट अ कम ब्याक फ्रम दिस गाइज यस यो रिटेक चाहिँ एकदमै राम्रो रिटेक रहेको थियो त्यो किनभने त्यहाँ रस्कीले सर्ट मिस गरेका थिए नेफोली सिजमाथि त्यस कारणले यो राउन्ड इजिली आफ्नो हातमा पार्न सफल हुनुभएको छ यहाँ नेफोलीको टिम ग्रिसको त्यहाँ राम्रो डबल किल थियो बट त्यसपछिको त्यहाँ सिचुएसन ह्यान्डल गर्न अलिक गाह्रो भयो टिम किरालाई एन्ड त्यसैसहित हामी म्याच पोइन्टमा देख्न सक्छौँ नेफोली अझै पनि कम ब्याकको आशा भने नहारमा हामी अट्याकिङ टिमको तर्फबाट बट स्टिल सिचुएसन चाहिँ यहाँ हामी गनको हिसाबले यहाँ पनि फेभरमा गएको देख्न सक्छौँ नेफोलीको तर्फ एकदमै राम्रो यहाँ युज एबिलिटी युसेज भन्नुपर्छ यहाँ आयुसीको तर्फबाट क्लियर गरिसकेका छन् सिकर्सको युज भएको छ सिकर्सको युज गरेका छन् यहाँ ग्रिसले यहाँ नेपोली आयुसलाई डाउन गर्न सफल हुनुहुनेछ लेट्स सी इजी प्लान्ट 4v5 रिटेक गर्नेछ यहाँ अट्याकिङ टिमको फेभरमा गएको देख्न सक्छ हामी यो सिचुएसन चाहिँ वाल भने अफकोर्स यहाँ ब्रेक गर्नेछन् बट यहाँ ग्रिस चाहिँ अलग्गै फर्ममा देखिराख्नु भएको छ बुगलरले पनि यहाँ काम गरेसँगै 3v5 को सिचुएसन राम्रो किल रस्कीलाई डाउन गर्नुभएको छ साइफरको यहाँ अल्टिमेटको प्रयोग हामी यहाँ देख्न सक्छौँ नेफोली सिजको यहाँ पिक दिने प्लेस ओके आई थिङ्क ओ माय गॉड सिनारियो क्रिएट गर्न सफल भइसक्नु भएको छ यहाँ इजिली स्पाइक डिफ्युज आइरहेको छ लेट्स सी तर यो ओ माय गॉड तर यो स्टुपिड पिक भन्न चाहन्छु म डिफेन्डिङ टिमको तर्फबाट किनभने स्पाइक इजिली डिफ्युज भइरहेको थियो अननेसेसरी पिक दिनुपर्ने कुनै पनि जरुरत थिएन यहाँ तर पनि त्यहाँ अननेसेसरी पिकले गर्दा सिज स्टक भइराख्नु भएको थियो र सिजलाई आई थिङ्क बडी ब्लक मात्र गर्नुभएको थियो अनि त्यो राउन्ड अहिले यहाँ गेम सकिसकेको थियो बट स्टिल किराई आर इन द गेम 12-11 को स्कोर लाइन यहाँ एक राउन्ड यहाँ जित्न सफल हुनुभयो भने हामी ओभर टाइमतिर अगाडि बढ्नेछौँ लेट्स सी गाइस कसले यो राउन्ड लिनेछ त सिकर्स अभाइलेबल रहेको छ यहाँ डिफेन्डिङ टिमको तर्फ सो यो राउन्ड चाहिँ आई थिङ्क रियली क्रुसियल हुनेछ हामी ओभर टाइम हेर्न पाउनेछौँ कि नै भनेर हामीले छिटै थाहा पाउनेछौँ सो स्प्लिट खेलिराख्नु भएको छ अट्याकिङ टिम फेरि पनि यहाँ 3जना प्लेयर बी साइडतिर हुनुहुन्छ भने 2जना प्लेयर ए साइडतिर यादिराख्नु भएको छ एन्ड आई थिङ्क अलरेडी यहाँ अगाडि बढिसक्नु भएको छ इफ आइ एम नट रङ ओ माई गड सिजको पोजिसनिङ यहाँ अर्कै लेभलमा छ सिज एकदमै राम्रो पोजिसनमा हुनुहुन्छ यो अफ गार्ड भेटाउने उहाँको यो प्रयासलाई हामी देख्न सक्छौँ किनभने ड्यानिस भने यहाँ पोजिसन होल्ड गरेर बस्नु भएको छ आई थिङ्क रोटेसन पनि आइरहेको छ अट्याकिङ टिमको तर्फबाट पक्कै पनि एकजना प्लेयरलाई चाहिँ यहाँ भेटाउनु हुनुहुन्छ सिजले यस Nailed them. यप सिजले यहाँ एकजना प्लेयरलाई डाउन गर्न सक्नु भएको छ यस बट यहाँ सिकर्स अभाइलेबल भइसकेको मैले भनेकै थिएँ सिकर्सको एकदमै राम्रो युज एकदमै राम्रो टाइमिङमा यो युज भएको छ सिकर्सको रेनालाई डिजीलाई यहाँ भेटाउनेछन् नेफोली फिङ्गर लेट्स सी यहाँ दुईजना हुनुहुन्छ भोलिको एकदमै राम्रो प्रयोग डिजीले यहाँ नेफोली आयुसलाई डाउन गर्न सफल नेफोली बुगलरको एकदमै राम्रो ट्रेड नेफोली द फकरले गड डेनिसलाई पनि डाउन गर्न सफल भइसक्नु भएको छ 2v4 को सिचुएसन रहेको छ अहिलेसम्म चाहिँ रस्की हुनुहुन्छ यहाँ रस्की विथ द्याट फिङ्गर विथ द्याट वान वे
player ओके standing. दफकरले यहाँ रस्कीलाई डाउन गर्न सफल 1v3 को सिचुएसन 1v4 को सिचुएसन भयो 10 seconds left. Yeah, सेन्पाइले spike ह्याक plant लज गर्न स्पाइकले ह्याक लज गर्न सक्नुभयो अनि आई थिङ्क यो राउन्ड चाहिँ अझै पनि जान सक्छ बट सेन्पाइले ह्याकले ड्यामेज एकदमै राम्रो थियो। Yes, एकदमै so- राम्रो मेसेज आएको छ स्पेक्टर रहेको छ इजिली थाहा पाउनेछन् सेन्पाईको पोजिसन यहाँ 4 जना प्लेयर यहाँ सेन्पाईतर्फ अगाडि बढिराख्नु भएको छ यहाँ एकजना प्लेयरलाई डाउन गर्न सक्नु भएको छ सेन्पाईले यहाँ डबल किल आई थिङ्क सेन्पाईले रन टच गर्न सक्नुहुन्छ बट द्याट किल एन्ड Nepali take the map Bayern and today's match winner पनि आजको म्याचको विनर पनि यहाँ Nepali भइसक्नु भएको छ Defenders win. ए बट देख्न सक्छौँ नेपालीको एकदमै राम्रो प्ले आएको थियो यहाँ सो यसै साथ स्ट्रिम भन्ने छैन सो नो मोर टु से सो आई थिङ्क एन्ड यही भएको छ भोलि Yes. चाहिँ हामी अर्को गेमतिर बढ्नेछौँ भोलिको गेम चाहिँ हाम्रो रहेको छ नेभी भर्सेस टिम रोयल्स Yep, so see you guys tomorrow. Bye bye, good night, and sweet dreams. बाइ बाइ गाइज